यही 1800 देखि 2200 को एरियामा जाँदाखेरि पनि मार्केटले लगभग 2 चोटी सर्किट ब्रेकर लगायो है। 2 चोटी हामीले सर्किट ब्रेकर देख्न पायौं लगभग अस्ति 1800 को एरियातिर जब मार्केट 111 पोइन्टले बढेको थियो र आज जब मार्केट 117 पोइन्टले बढ्यो। भनेपछि यो सर्किट ब्रेकर किन लाग्छ त? धेरैजनाले देख्नु भएको छैन र यो सर्किट ब्रेकर लगभग कहिलेकाहीँ चाहिँ यसो लक्की मान्छेहरूले मात्र देखिन्छ है भन्ने कुरा हुन्छ मार्केटमा, जो चाहिँ धेरै लामो समय बस्नुहुन्छ नि उहाँहरूले मात्र। किन थाहा छ? किनभने यो जहिले भइराख्ने हैन, यो 1-2 वर्षमा 2-3 वर्षमा एकचोटी हुने कुरा हो। म्याक्सिमम अहिलेसम्म चाहिँ त्यस्तै भइरहेको छ, धेरैचोटि भइ चाहिँ राख्दैन। 3200बाट घट्ने टाइममा पनि एकचोटि दुईचोटि मात्र लागेको छ। भनेपछि सर्किट ब्रेकर चाहिँ किन लाग्छ र यसको पोजिटिभ इम्प्याक्ट के हुन सक्छ, नेगेटिभ इम्प्याक्ट के हुन सक्छ, भोलि मार्केट के हुन सक्ला त भन्ने कुराहरूको विषयमा आज हामी कुराकानी गर्छौं। र अब गठबन्धन टुटेको र अब मन्त्री परिषद विघटन भएको हुनाले अब जुन अब चार दलका शीर्ष नेताहरू को हुन्छन् त हैन, लगभग अब कसको श्रेणी कहाँ हुन्छ, अब कुन पोजिसनमा को नेताहरू हुनुहुन्छ होला भन्ने कुराहरू अब आउने बाँकी छ। अब यो कुराहरूले कतिको इम्प्याक्ट पार्छ भन्ने कुरा हो। आज त अब त्यति एउटा सानो न्युजले गर्दा, न्युज त ठुलै हो हैन, त्यति न्युजले गर्दाखेरि मार्केट एक्कासी बढिहाल्यो र लगभग 5-7 मिनेट भन्दा आज मार्केट धेरै बेर कारोबारै हुन पाएन। भनेपछि एउटा जोस मार्केटलाई चाहिँ एमाले नै चाहिएको रहेछ कि भन्ने कुरा चाहिँ देखायो मार्केटले। अब के कस्तो हुन्छ हेरौँ पछि आउने दिनमा, भोलिको दिनमा। र हिस्ट्रीमा के भएको थियो हिजो अस्ति पहिलाको टाइममा सर्किट ब्रेकर लाग्दाखेरि के भयो, अब भोलि पनि त्यही हुन सक्छ कि हिस्ट्री रिपिट हुन्छ कि नयाँ हिस्ट्री क्रिएट गर्छ भन्ने कुरा हुन्छ एउटा है त। त्यो कुरा हेर्छौँ। भिडियोलाई लास्टसम्म हेर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक कमेन्ट के हो सबै गर्दै गर्नुहोस् है त। केही कुराहरू तपाईँहरूको क्वेशन्स छ भने पनि। भोलिको मार्केट अलिकति क्रुसियल हुन सक्छ। यदि तपाईँहरू भिडियोको लास्टसम्म हेर्नु भएको छैन भने पनि भोलिको मार्केट यसो 11 बजे खुल्ने बित्तिकै चाहिँ त्यो टाइममा चाहिँ हेर्नु होला। यदि तपाईँलाई केही डिसिजन लिनुपर्ने छ भने त्यो टाइम अलिकति क्रुसियल हुन सक्छ। भनेपछि यो सर्किट ब्रेकर 4%, 5% र 6% मा लागेको देख्यौँ आज नेप्सेमा हामीले। हो, नेपालको कन्टेक्स्टमा 4%, 5% मा सेकेन्ड सर्किट ब्रेकर र 6% मा ओभरअल मार्केट हाल्ट हुन्छ एक दिनभरिको लागि है। तर यो चाहिँ बाहिरको कन्डिसनमा यस्तो हुँदैन। अब यहाँ हाम्रो 10% को सर्किट ब्रेक लाग्छ भने उता बाहिरतिर 20% को हुन्छ। उतातिर चाहिँ के हुन्छ भने लगभग युएस मार्केटको कुरा गरौँ, जहाँबाट चाहिँ यो सर्किट ब्रेकर मार्केट हाल्टको सिस्टम इन्ट्रोड्युस भयो 1987 मा, जब यो ब्ल्याक मन्डे क्रास भन्ने तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन हैन। युएस मार्केट जब क्रास भएको थियो 23% लगभग झरेको बेलामा चाहिँ इन्ट्रोड्युस भएको है त। कहिले भने मन्डेको दिन भयो 1987 मा है एडी। त्यो बेलादेखि चाहिँ इन्ट्रोड्युस भएको। यो किन भएको हो त भने मार्केटमा चाहिँ प्यानिक सप्लाई हुन नदिन र मार्केटमा म्यानिक बाई हुन नदिन। प्यानिक भनेपछि म्यानिक भनेको जस्तो, जस्तै अब प्यानिक घट्दाखेरि प्यानिक भन्छौँ भने एकदमै हौसिएर बाई गरेर बढ्ने जस्तो केसमालाई हामीले म्यानिक भनेर बुझ्यौँ है। भनेपछि त्यस्तो खालको सिस्टम हुन नदिनको लागि कहिलेकाहीँ झ्यापै न्युजले हिट गर्दाखेरि मान्छेहरूले डिसिजन लिने क्षमतै हुँदैन। जस्तै आज कारोबार हेर्छौँ भने जम्मा 37 अर्बको मात्र कारोबार भएको छ, 37 करोडको मात्र कारोबार भएको छ, धेरै कारोबार भएको छैन। तर यही हुन नदिन। जस्तै अब मार्केट चलिरहेको भए त लगभग तपाईँको 2 अर्ब 3 अर्ब 5 अर्ब कारोबार पनि हुन्थ्यो होला। भनेपछि त्यो मनी चाहिँ एकैचोटि आउन नदिएको हो भनेर पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले। किन त्यस्तो भएको छ त भने के थाहा, भोलि तपाईँको न्युजले अर्कै तरिकाले हिट गर्न सक्छ। सबै कुरा न्युज आइसकेको छैन, अझै बिस्तारै बिस्तारै सबै कुरा आउँदै जान्छ। तपाईँले खोजेको मान्छे आउनुहुन्छ कि हुँदैन हैन, अर्थमन्त्री को हुनुहुन्छ भन्ने कुराहरूदेखि लिएर यो सबै कुराहरूले गर्दा अर्कै तरिकाले प्राइसले रिभर्स तरिकाले डिसिजन दिन पनि सक्छ। भनेपछि यसरी चाहिँ कोही पनि नफसौँ भन्ने हिसाबले यो मार्केट हाल्ट गरिएको। 4% मा जब मार्केट हाल्ट हुन्छ, 4% कतिखेर लाग्छ, 12 बजे भन्दा अगाडि यदि मार्केट 4% ले बढ्यो भने 20 मिनेटको लागि मार्केट क्लोज हुन्छ। त्यसपछि जब मार्केट 1 बजे भित्रमा जब फेरि अर्को 1% बढेर 5% कारोबार हुन्छ, 5% लाग्छ मार्केटमा, ओभरअल इन्डेक्सको कुरा गर्दैछु मैले, त्यो भयो भने के हुन्छ त मार्केट लगभग तपाईँको 40 मिनेटको लागि मार्केट क्लोज हुन्छ। त्यसपछि फेरि मार्केटले अर्को 1% बढेर यानी कि पुरै इन्डेक्समा 6% जब लाग्छ नि, 6% लागेपछि त्यो दिनकै लागि कारोबार रोक्का हुने गर्छ। भनेपछि 6% चाहिँ तपाईँको 12 देखि 1 अथवा 2, 2.5, 2.55, 2.59 जतिमा लाग्यो भने कारोबार रोक्का हुन्छ है। बाहिर चाहिँ कति हुन्छ, 7%, 13% र 20% मा हुने गर्छ। भनेपछि प्यानिक सिचुएसन क्रिएट नहोस् भनेर यो दिएको। अनि सबैले डिसिजन वाइजली लिनु होला। अनि प्राइसलाई हेल्दी तरिकाले बढ्न दिनको लागि अथवा घट्न दिनको लागि चाहिँ यो लगाइएको हो भनेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। अब भोलि के हुन्छ त, अब हिस्ट्रीमा के भएको छ, पहिलाको हिस्ट्री आउँ, जब 111 पोइन्टले मार्केट बढ्यो नि यो टाइममा हैन, 111 पोइन्टले बढेको त छ नि, लगभग 111 हैन, यो 92 पोइन्टले बढेको रहेछ। यहाँ 111 हो, यहाँ 111 पोइन्टले बढ्दाखेरि के भएको थियो त भने भोलिपल्ट मार्केट ओपन भयो, प्री ओपनमा अलिकति माथि नै ओपन भयो र माथि नै ओपन भइसकेपछि मार्केटमा डिमान्ड क्रिएट नभएर सुरुदेखि नै घट्न थाल्यो र घटेरै क्लोजिङ थियो। यो घटेको बेला के अब तपाईले बुझ्न सक्नुहुन्छ त भने अरु कुरा सबै भोलिसम्म पोजिटिभै रह्यो भने
घटेको बेला चाहिँ एउटा बाई अपर्च्युनिटी हुन सक्छ है भनेर तपाईले बुझ्न सक्नुहुन्छ र त्यो टाइममा एन्ट्री गर्न सक्नुहुन्छ भोलि पर्सि निको पर्सि जति मार्केट घट्छ त्यो टाइममा किनभने प्राइस टेल्स एभ्रिथिङ भनेर हामीले कुरा गरेर आउँछौं र प्राइसले सबै कुरा भनेको छ प्राइस लगभग आज यत्रो पोइन्ट बढ्यो भनेपछि भोलि एक दिन पर्सि एक दिन निको पर्सि एक दुई दिन मार्केट घट्ने यस्तो कन्डिसन आए पनि मार्केट चाहिँ बढेरै जाने हो है भन्ने कुरा चाहिँ मार्केटले देखाउँछ है त्यो चाहिँ तपाईले आजबाट थाहा पाउनु भयो अब भनेपछि अब मार्केट हरेक दिन अब दुईचोटी लगभग आज यत्रो बढ्यो भोलि पनि त्यसरी नै बढ्ने भन्ने कन्डिसन चाहिँ हामीले अहिलेसम्म देखेको छैनौं लगभग अब यो दिन पनि यत्रो 92 पोइन्टले बढ्दाखेरि भोलि घटेकै हो पहिला एकचोटी सर्किट ब्रेकर लाग्दाखेरि पनि मार्केट घटेकै हो जस्तै उयो टाइममा हैन यो टाइममा कति 6% लागेको थियो भोलि मार्केट सुरुमा बढ्यो ओपन भएपछि त्यसपछि लास्टमा घटेकै हो 2-3 दिन घट्यो भनेपछि घटेको टाइमलाई बाइको अपर्च्युनिटी लिन सक्नुहुन्छ यदि तपाईलाई फास्ट सेटलमेन्ट गर्नुपर्ने छ यदि ब्रोकर सेटलमेन्ट छ आज चाहिँ बेच्नै सक्नु भएन बेच्नै पाउनु भएन भने पनि यदि त्यस्तो केस छ भने मात्र है सर्ट टर्मको लागि मात्र कुरा गर्दैछु त्यस्तो केस छ तपाईले एक्जिटै गर्नुपर्ने छ भने चाहिँ भोलि मार्केट भएको ओपन भएको बेलामा सुरुमै अलिकति एक्टिभ हुनु पर्यो त्यो टाइममा डिसिजन लिनु पर्यो अर्को तपाईलाई मैले अर्को ट्रिक के भन्न चाहे त भने ट्रिक त हैन यो जस तपाईहरु न्यू हुनुहुन्छ भने अलि थाहा हुँदैन प्री ओपन सेसनमा 2% माथि अथवा त्यही प्राइसमा त्यो प्राइसमा पनि अर्डर राख्न सक्नुहुन्छ है भनेपछि मार्केटमा सबै कुरा पोजिटिभ छ अब भोलि मार्केट पर्सि मार्केट घट्ने जस्तो केस बन्यो भने पनि अब न्यूजले इम्प्याक्ट नेगेटिभ न्यूजले इम्प्याक्ट पारेर घट्ने हैन कि यही पोजिटिभ रहँदाखेरि पोजिटिभ नै भन्नु पर्यो पोजिटिभ नै चलिरहेछ मार्केट भनेपछि मार्केटको लागि जे भए पनि कुरा पोजिटिभ देखियो है भनेपछि चाहिँ त्यस्तो खालको केस छ सबै कुरा पोजिटिभै हुने जस्तो भयो र त्यही पनि मार्केट हल्का घटिरहेछ भने त्यो टाइमलाई चाहिँ तपाईले बाई अपर्च्युनिटी लिन सक्नुहुन्छ र अब आज त सबै सेक्टर सबै स्टकहरु बढेको छ अब आउने दिनमा चाहिँ कुन स्टक कुन सेक्टरहरुमा मोमेन्टम देखिन्छ त्यो भनेको मेन कुरा हुन सक्छ बाई गर्नको लागि है कुन सेक्टरतिर हामी जाने भनेर अब मार्केट चाहिँ जस यति बुझ्यौं कि अब मार्केट फेरि 1800 नआउला भन्ने कुरा थाहा पायो अब यो 111 पोइन्टले मार्केट बढ्दाखेरि पनि यहाँ आउन मार्केटले 1.5-2 महिनै लगायो धेरै समय लगायो 2-3 महिनै लगायो हैन भनेपछि अब पनि फेरि यहाँबाट बढेर पछि मार्केट माथि गयो भने यो एरियामा आउन टाइम लाग्न सक्छ यदि केस नराम्रै भएछ भने पनि नभए चाहिँ अब हामीले यो 2200 एरिया अब चाहिँ ब्रेक हुन्छ है भनेर चाहिँ यति चाहिँ एक्सपेक्ट गरेर बस्नु पर्यो नि है त्यति चाहिँ गर्नु पर्यो यो एरिया ब्रेक हुन्छ कि हुँदैन भन्ने कुरा भनेपछि अब प्राइस एक्सन वाइज सपोर्ट र रेजिस्टेन्सको कुरा गर्नुपर्ने केही छैन ओभरअल तपाईहरु सबैको स्टक बढेको छ र यही नै अब राम्रो देखियो यही कुरा नै राम्रो छ हैन अब भोलि के गर्ने कसो गर्ने सपोर्ट कहाँ हो र रेजिस्टेन्स कहाँ हो भन्ने कुरा त अब हामीले हेर्नै पर्दैन अब सबै कुरा पोजिटिभ रहिराख्यो भने घटेको बेलालाई इन्ट्री पोइन्ट तपाईहरुले मान्न सक्नुहुन्छ र मार्केटमा ट्रेड पोजिसनहरु लिन सक्नुहुन्छ सर्किट ब्रेकरको बारेमा तपाईहरुले थाहा पाउनु भयो यो किन लाग्छ भन्ने कुरा पनि थाहा पाउनु भयो नि है प्यानिक सिचुएसन हुन नदिनको लागि र नेप्सेमा चाहिँ अब लगभग अस्ति यो टाइममा देख्नुभयो अहिले यो टाइममा देख्नुभयो तपाईहरु तपाई हामी सबैजना यो यति सर्ट पिरियडमा देखिरहेछौं यो पोजिटिभ इम्प्याक्टले गर्दाखेरि यो पोजिटिभ सर्किट ब्रेकर लागिरहेछ भने चाहिँ पक्कै पनि मार्केट एउटा के हो बुलिश र्यालीको लागि अगाडि बढ्दै हो कि भनेर बुझ्नु पर्यो अब त्यो पनि अझै यस्तो बटम लागेको बेलामा हैन त्यो पनि यही साइडवेजकै एरियामा 1800 देखि 2200 एरियामा र अहिले यति नै हो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने गर्नुस् लाइक कमेन्ट पनि गर्नु होला के क्वेशन्सहरु छ भने सोध्नु होला र हामीसँग अरु प्लेटफर्ममा जोडिन चाहनुहुन्छ भने त्यही तल डिस्क्रिप्सनमा हाम्रो अरु प्लेटफर्मको लिंक्सहरु पनि छ अहिले हामी सबै ठाउँमा एक्टिभ छौं र हामी मोस्टली एक्टिभ टेलिग्राममा पनि भइराको हुन्छौं ग्रुपहरुतिर है तपाईहरु यहाँ हामी युट्युबको टाइम भन्दा पनि पहिलादेखि त्यता थियौं हस् थ्यांक यू अहिलेलाई यति नै